हजुरहरू नि म जस्तै एसाको प्रतीक्षामा हुनुहुन्छ होला सायद। मैले हजुरहरूलाई हाम्रो स्टोरी युनिक छ भनेर फर्स्ट एपिसोडमै भनेको थिएँ। के लाग्छ त एसाले मलाई त्यो मेसेजको रिप्लाई दिइहोलिन्? के हामीले स्टोरी एसाको भ्यूबाट सुन्न पाइन्छ त? के विदुरले मलाई ढाँटेकै हो त? अब के भयो एसा र विदुरको बीच? आर दे स्टिल इन टच? What will be the Esa's response and reply? यस्तै क्वेसनहरूको एन्सर हो यो एसा द रिप्लाई भोल्युम 2। अहिलेसम्म जति नि पाठ सुन्नुभयो यो सब विदुरको रियल एक्सपिरियन्सहरू थियो र यो सब स्टोरी विदुरको साइडबाट थियो। बट एसाको रिप्लाई नआएसम्म ट्रस्ट गर्ने आधार नै थिएन। मेरो साथी विदुर मजाकिया थियो, त्यसैले तपाईहरूको त थाहा भएन, बट मलाई 1 पैसाको नि विश्वास थिएन। बट द्याट डे, द डे वेन आई वाज फिमिङ विथ फिभर, त्यो दिन मेसेन्जरमा एउटा मेसेज पपअप भयो। ज्वरोले आँखा खोल्न नसक्ने अवस्थामा थिएँ म। त्यही माथि इट वाज अराउन्ड 10 PM। त्यही नि आफ्नो कोहीको मेसेज होला कि भनेर हतार पटर मेसेन्जर खोले। इट वाज एसा। त्यो टाइमसम्म पार्ट 3 नि पोस्ट भइसकेको थियो र स्टोरीले राम्रो भ्यू नि पाइरहेको थियो। अब एसाले के मेसेज पठाएको होला, मलाई गाली गरेको छ कि छैन भन्दै यस्ता कुराहरू मनमा खेलाउँदै बसेको थिए। ज्वरो त्यसै त 101 डिग्री सेल्सियस थियो, अब त झन् कति पो पुग्यो आई डोन्ट नो। 8 गरेर उसको मेसेज खोले। टु माई सरप्राइज उसको मेसेज थियो, पार्ट 4 कहिले आउँछ? रिप्लाई गर्न नपाउँदै उसले फेरि मेसेज गरे। Big fan of yours and your voice and presentation skill is wow. Second, तिम्रो लेडी पार्टनरको भोइस नि awesome. Is a joke? First, पार्ट 4 कहिले आउँछ भन, मलाई सुन्न मन लागिसक्यो। मैले रिप्लाई दिएँ, थ्याङ्क यू, आई थट यु वुड ह्याभ बिन म्याड विथ मी, बट साँच्चै विदुरले भने चाहिँ तिमी लास्ट सपोर्टिभ रहेछौ। देन सी रिप्लाइड, नाम नलिउ त्यसको, अस्ति बिरामी भए भनेर भिडियो हालेको रहेछ, मेसेज गरे के भएको भन्दा नि भनेन, अनि मेसेज गरेको स्क्रिनसट हाल्ने आइडिया कुन चाहिँको हो? अनि के हो दुवैजना युट्युबमा लागेछौ, उसको भन्दा तिम्रो कन्टेन्ट राम्रो छ। रिसाउला है विदुर, रिसाउला। अनि सुन न, विदुर मसँग अहिले चाहिँ रिसाइरहेछ। अस्ति त्यही स्टोरी भन्दाखेरि मलाई विश्वास लागेन भनेर भनेको थिएँ, अहिले चाहिँ बम फायर भएको छ। अनि मेरो स्टोरी अन्यलमा पऱ्यो भने भिडियोमा कमेन्ट चाहिँ टाइममा गर्छ, बट मेरो मेसेजको चाहिँ रिप्लाई गर्दैन। तिमीहरू दुईजनाले मलाई कम्ता टेन्सन दिएको थियो। मेसेज छोडेको नि 3 हप्ता भयो, बल्ल रिप्लाई छ। एटलिस्ट तिमीले त रिप्लाई गर्यौ। अनि न्यू एकाउन्ट देख्छु त म, त्यो विदुर नेपाल त आओस्, त्यसलाई त म पखन। सरी, लकडाउन भयो सो पुर्खेली घर गएको थिएँ, नेटको राम्रो एक्सेस थिएन, युट्युब नि खासै चलाइएन। अनि तिमीले मेसेज पनि पुरानो आइडीमा गरेको रहेछौ, अहिले भर्खर विदुरले भनेको भएर थाहा पाएँ, सो सरी ल, त्यो आइडी चलाउन थिएँ। ए इट्स ओके भनेपछि मेसेज नि हेरेको छैन होला है। एक्चुअली मलाई हेल्प चाहिएको थियो। कस्तो हेल्प? विदुरबाट त स्टोरी सुने, अब तिम्रो साइडबाट सुनौँ न ल। ओके, कताबाट सुरु गरौँ? तिमीले जतिसम्म साथ दिन सक्छौ त्यतिसम्म साथ देऊ भनिसकेपछि के भयो, त्यसपछि तिमीहरू बिच के भयो, त्यो रातपछि अब स्टोरी कसरी अगाडि बढ्यो मलाई सुन्न मन छ, ल भन है त। अहिले ओके, बट कलमा गरौँ है। ओके। नेवारी टोन निकाल्दै उसले भनी, ल सुरु गरे है त। त्यो रात नि यस्तै कुराहरू हुँदै बित्यो। दुवैमा माया र अन्डरस्ट्यान्डिङ त उत्तिकै थियो, बट मायाले भन्दा नि सोसाइटीको डरले हामी दुईलाई पिरोलिरहेको थियो। त्यो सिचुएसन दुवैको लागि वान अफ द टफेस्ट मोमेन्ट थियो। वी बोथ डिडन्ट वान्टेड टु लुज इच अदर एट एनी कस्ट, बट
we couldn't afford to be together as well. यो कुरा नि दुवैलाई मजाले थाहा थियो। यदि मेरो कास्ट त्यो नभएको भए हामी बीच कुरा अर्कै हुन्थ्यो होला। बट के गर्नु, उसले बारम्बार आफ्नो पीडाहरू, उसले मलाई धेरै चाहेको बट अपनाउन नसकेको गुनासो पोख्दै बस्थ्यो। सो मैले उसलाई जतिसम्म साथ दिन सक्छौ त्यतिसम्म देऊ भनेर काम गराएँ। यो डिस्कसनमा हाम्रो पुरै रात कट्न लागेको थियो र मैले उसलाई भने, ल मान्छे अब सुत, मैले भन्ने कुराहरू सब भनिसकेँ। जबसम्म साथ दिन सक्छौ मेरो लागि त्यो कसैले कहिले नबिर्सिने मेमोरिजहरू हुनेछन् र साथ छोडेपछि नि मलाई थाहा छ त्यो लेभलको माया नहोला। बट आई नो एज अ पर्सन यु वन्ट लिभ मी अलोन। एज अ लभर नसके नि एज अ फ्रेन्ड जहिले साथमा हुनेछौ। अनि भोलि बिहानबाट हामी GFPF है त मान्छे। आई विल मिस यु एन्ड सी यु इन माई ड्रिम्स। हस्, भोलिबाट तिमी मेरो GF। टेक केयर एन्ड सपनामा चाहिँ आउन है। म निन्द्रा नै लागेको छैन, बरु तिमी चाहिँ सुत। मलाई नि निन्द्रा लागेको छैन, कुरा गरौँ त्यसो भए। हस्। प्रेजेन्ट डे। यसरी नै रातभर कुरा गर्दै बस्यौँ। दिनहरू बित्दै गए। एज पर माई विस उसले मलाई GF जसरी नै ट्रिट गर्न थाल्यो। पहिलेको भन्दा खुलेर बोल्न थाल्यो। उसको एम, एम्बिसनदेखि लिएर उसको बच्चा बेलाको क्रस सबको बारेमा एकपछि अर्को गर्दै भन्दै गयो। मानौँ कि भित्र एउटा अडियो नोभेल थियो जुन म सुन्न एकदम रमाइलो मान्थेँ। उसको कुरामा छुट्टै मच्युरनेस पाउँथेँ। उसको वर्डहरूमा मैले केयर र मेरो लागि उसको फिलिङ्स राम्रोसँग देखेँ। उसँग बोल्नुभन्दा उसको कुराहरू सुनौँ जस्तो लाग्थ्यो। कसैले भनेको थियो अल डे स्पेन्ड वेल विथ अ राइट गाई फेल्स लाइक सेकेन्ड भनेर। अनि मेरो लागि द्याट राइट गाई विदुर थियो। उसको सामु हुँदा छुट्टै मजा आउँथ्यो। फिल्महरूमा चाहिँ उसलाई इमेजिन गर्दै बस्थेँ। इट वाज जस्ट अ पर्फेक्ट गाई। एकदम ट्यालेन्टेड, काले भए नि ह्यान्डसम। अनि मच्युरिटी र सेन्सिटिभिटीको त कुरै नगरौँ। सोच्थेँ कि हाउ लकी कुड आई बी टु ह्याभ हिम इन माई लाइफ। बट एट द सेम टाइम सोच्थेँ कि हाउ अनलकी विल आई बी when I will not be with him, all because of this casting. उसलाई सुत भनेर यही कुरा सम्झेर रातभर रोएर बस्थेँ। यस्तो एक दिन थिएन जुन दिन उसले मलाई स्पेशल फिल नगराएको होस्। He was really a purest soul. ऊ जहिले मेरो अगाडि ह्याप्पी बन्थ्यो, but I know the thing that one day he have to leave भन्ने कुराले उसलाई always हन्ट गर्थ्यो। हामी दिउँसभर जोक गर्दै हाँस्दै कुरा सेयर गर्दै बस्थ्यौँ। बट एट द एन्ड अफ द डे उसलाई लास्ट गिल्टी फिल भएको भन्दै रुँदै दुवैजना सुत्ने गर्थ्यौँ। घडीमा रातको 12 बजिसकेको थियो। मैले एसाको कुरा सुनिसकेपछि विदुरप्रति मेरो छुट्टै रेस्पेक्ट पलाइरहेको थियो। मैले दुई बीच एउटा छुट्टै अन्डरस्ट्यान्डिङ र माया देखिरहेको थिएँ। भगवान नि लास्टै निर्दय हुँदा रहेछन्। यस्तो माया गर्ने दुई प्रेमीको बिछोड देख्दा जसको नि आँखा रसाउँछ। एक मनले त उसलाई किन त्यो पुरानो बितिसकेका कुराहरूको याद दिलाउँदैछु भन्ने मनमा थियो। बट विदुरको नाम लिँदा उसको एक्साइटमेन्ट देखेर त्यसपछि के भयो भन्ने जान्ने इच्छा झन्झन बढ्दै गयो। अनि कलमा रहेको एसालाई मैले सोधेँ, यदि भन्न मिल्छ भने अरू पनि भन न, मलाई लास्ट सुन्न मन लाग्यो। तिमीहरू बिच त्यसपछि के भयो? एसाको रिप्लाई आउन नपाई मेरो कोठा बाहिर आवाज आयो। इट वाज माई मम एन्ड सी आस्क्ड मी विथ कन्सर्न, बाबु विवेक सुतेको छैनौ? बुहारीसँग बोलचाल भयो त फेरि? ज्वरो आएको भनेको थियौ, चाँडै सुत, बरु भोलि बिहान कुरा गर। तातो पानी लिएर आउने हो? पर्दैन मम्मी, अब म सुत्छु एकछिनमा। देन कलमा भएको एसाले भनी, मम्मीलाई नि थाहा छ जोकरको बारे। ल सुत, मेडिसिन त लियो होला नि, पछि कुरा गरौँला है। अस भोलि है त। बट जोकरको बारे नि भन्नुपर्छ है। हस्। Hey guys, he's Mr. Idea Ismail, the top fan of the week.
He has his own YouTube channel Smile Pasa where he plays a brilliant ukulele and cover song. So do follow him and subscribe him as well. Until then, keep loving, keep supporting and keep the rhythm going.